नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सधैँ चाहिँ आज पनि हामी स्वास्थ्य, जनसङ्ख्या र वातावरणको कक्षामा उपस्थित भइसकेका छौँ। आजको कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी एकाइ चार अध्ययन गरिरहेका छौँ। एकाइ चार अन्तर्गत हामी विभिन्न भौगोलिक प्रदेशको पारिस्थितिक प्रणाली अन्तर्गत अघिल्लो कक्षामा हामीले हिमाली प्रदेश माउन्टेन रिजन पढिसक्यौँ। आज हामी पहाडी प्रदेश हिल्ली रिजनको बारेमा अध्ययन गर्नेछौँ। पहाडी प्रदेश जुन नेपालको भौगोलिक क्षेत्र अन्तर्गत प्राकृतिक वितरण अन्तर्गत तीन भागमा विभाजन गरिएको छ, हिमाल, पहाड, तराई, त्यस अन्तर्गत बिचमा पर्ने भौगोलिक क्षेत्र हो। यस अन्तर्गत हामीले पहाडी प्रदेशको पारिस्थितिक पद्धतिको बारेमा, त्योसँग सम्बन्धित अन्य विभिन्न पक्षको बारेमा अध्ययन गर्नेछौँ। यसभन्दा अगाडि एकचोटि पुनः पारिस्थितिक पद्धति भनेको के हो त, इकोसिस्टम भनेको के हो त, यसका बारेमा थोरै अध्ययन गर्नेछौँ सर्वप्रथम। त्यस पश्चात मात्रै हामी पहाडी प्रदेशको पारिस्थितिक पद्धति अन्तर्गत अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला पारिस्थितिक प्रणाली भनेको के हो त त्यो हेरौँ। पारिस्थितिक प्रणाली अथवा इकोसिस्टम भनेको प्रकृतिका जैविक र अजैविक पक्षबीचको अन्तर सम्बन्ध नै पारिस्थितिक प्रणाली हो। हामी कुनै न कुनै पदार्थ बिना, कुनै न कुनै सामग्री बिना, जीव जन्तु बिना, जनावर बिना, प्रकृतिका हरेक पक्षसँगको अन्तर सम्बन्ध बिना बाँच्न सक्दैनौँ, रहन सक्दैनौँ। त्यसकारण हामीले बाँच्नका लागि जीवनयापन गर्ने क्रममा अन्य वस्तुहरूसँग सम्बन्ध बनाइरहेका हुन्छौँ। यसरी जैविक पक्षले अन्य जैविक अथवा भौतिक जुनसुकै वस्तुसँग सम्बन्ध कायम गर्नु पारिस्थितिक पद्धति हो। त्यस्तै अर्को छ, पारिस्थितिक प्रणाली अनुसार नै मानिस, जीवजन्तु एवं बोट बिरुवाहरू सञ्चालित हुन्छन्। आज हामी पहाडी क्षेत्रको पारिस्थितिक पद्धतिका बारेमा अध्ययन गर्नेछौँ। पहाडी क्षेत्रको पारिस्थितिक पद्धतिमा चाहिँ त्यही अनुसार मानिस, जीवजन्तु र बोट बिरुवाहरू सञ्चालित हुन्छन् भन्नाले पहाडी क्षेत्रमा कस्ता कस्ता किसिमका बोट बिरुवाहरू रहन सक्छन्, कस्तो किसिमको हावापानी छ त्यही अनुसारका बोट बिरुवाहरू हुन्छन्, कस्तो किसिमको उचाइ छ त्यो अनुसारको तापक्रम हुन्छ, हावापानी हुन्छ। त्यसकारण पारिस्थितिक पद्धतिको सम्बन्ध अन्य विविध पक्षसँग रहन सक्छ। अर्को छ, हिमाल, पहाड र तराईमा फरक फरक पारिस्थितिक प्रणाली पाइने हुँदा त्यहाँका जीवजन्तु, तिनीहरूले देखाउने व्यवहार, रुख बिरुवाको उपस्थितिमा समेत फरक पार्छ। हामीले अब आज पहाडको पारिस्थितिक पद्धतिका बारेमा अध्ययन गर्छौँ। त्यहाँ हुने जीवजन्तु, त्यहाँको स्ट्रक्चर, संरचना कस्तो छ, त्यसकारण हामी आज भौतिक पक्ष, जैविक पक्ष र सामाजिक तथा सांस्कृतिक पक्षका आधारमा हामी पहाडी क्षेत्रको पारिस्थितिक पद्धतिको बारेमा अध्ययन गर्नेछौँ। अब हेरौँ हामी पारिस्थितिक पद्धति अन्तर्गत हामी कुन कुन कुरा समावेश गर्छौँ। त्योभन्दा पहिला पहाडी क्षेत्र नेपालको कस्तो ठाउँमा अवस्थित छ, हुन त हामीले यो पहाडी प्रदेशको बारेमा केही कुरा जानेका छौँ, पहाडी प्रदेश कहाँ पर्छ भनेर हामीले थाहा पाएका छौँ, तर पनि हामी पहाडी प्रदेश कुन कुन क्षेत्रमा पर्छ भनेर एकचोटि नक्साबाट हेरौँ। नेपालको नक्साबाट तपाईँहरूले अहिले नेपालको नक्सा देख्नुभएको छ स्क्रिनमा। यहाँ जुन यो बिचको पहेँलो भाग, येल्लो भाग लगाएको छ, यो भाग चाहिँ पहाडी प्रदेश हो अथवा हिल्ली रिजन हो। यसमा हामीले यसलाई पनि तीनवटा उपप्रदेशमा विभाजन गरेर हेर्नेछौँ। अहिले हामी व्याख्या गर्दाखेरि जुन तराई क्षेत्र अलि गर्मी छ, हिमाली क्षेत्र चिसो छ, त्यसको बिचमा पर्ने पहाडी क्षेत्रमा समशीतोष्ण उपयुक्त किसिमको हावापानी पाइन्छ, त्यसकारण बसोबासको लागि यो पहाडी क्षेत्र बढी उपयुक्त मानिन्छ। अब हामी पहाडी प्रदेशको पारिस्थितिक पद्धति अन्तर्गत जानेछौँ। त्यस अन्तर्गत हामी भौतिक पक्षका बारेमा चर्चा गर्नेछौँ, साथै जैविक पक्षहरूका बारेमा अध्ययन गर्नेछौँ र सामाजिक, सांस्कृतिक, सामाजिक तथा आर्थिक पक्ष पनि, हाम्रो रीतिरिवाज, रहनसहन, धर्म परम्परा आदिहरूका बारेमा पनि अध्ययन गर्नेछौँ। भौतिक पक्ष अन्तर्गत हामी उचाइ, कति उचाइमा छ, भूबनोट कस्तो किसिमको छ, हावापानी कस्तो छ, क्षेत्रफल कस्तो छ, अवस्थित क्षेत्रहरू, त्यहाँ कस्ता कस्ता क्षेत्रहरू अवस्थित छन्, उपप्रदेश र मुख्य विशेषताका बारेमा पनि हामी अध्ययन गर्नेछौँ। साथै हामी जैविक पक्ष अन्तर्गत कृषि प्रणाली,
तरकारी बाली अन्न बाली फलफूल खेती का बारे में हमी एग्रीकल्चर सिस्टम को बारे में व्याख्या करने होने वनस्पति कस्ता जीव जंतु र जड़ीबुटी कस्ता कस्ता किसिम का पाइन्छन् भन्ने बारे में हमी जैविक पक्ष में समेटने त्यस्तै हमी सामाजिक तथा आर्थिक पक्ष में चाहिँ जनसंख्या त्यहाँ कस्ता किसिम का अथवा कति प्रतिशत जनसंख्या बस्छन् नेपालको कुल जनसंख्या को जात जाति कस्ता किसिम का छन् प्रमुख धार्मिक तथा पर्यटकीय स्थल त्यहाँ भएका सम्पदाहरु कस्ता छन् साथै प्रमुख व्यवसाय कस्तो छ विकास का पूर्वाधार कस्ता कस्ता किसिम का विकास भएका छन् साथै प्रमुख समस्या के हुन् त त्यो क्षेत्रले भोगेका हरेक क्षेत्र का आफ्ना आफ्नै समस्या हुन्छन् हामी आज पहाड़ी प्रदेश का समस्या केही छन् अथवा छैनन् त्यसका बारे में सामाजिक सांस्कृतिक अथवा आर्थिक पक्ष अंतर्गत व्याख्या करने अब जाऊँ पहाड़ी प्रदेश को भौतिक पक्षतर्फ पहाड़ी प्रदेश को भौतिक पक्ष में हामीले अघि उचाई का बारे में व्याख्या गर्ने भनेका थियौं पहाड़ी प्रदेश को उचाई समुद्र सतहदेखि 610 मिटरदेखि 4877 मिटरसम्म को उचाई में पहाड़ी प्रदेश फैलिएको छ जुन अघि हामीले नक्सा में हेरेथ्यौ पहिलो भाग भनेर त्यो चाहिँ समुद्र सतहदेखि 610 मिटरबाट सुरु भएर तराई को सीमा में 4877 मीटर हिमाली सीमा में अथवा हिमाली प्रदेश को सीमासम यह फैलिएको छ त्यस्तै अब हामी पहाड़ी प्रदेश को भूबनोट कस्तो किसिमको छ त त्यसको बारेमा अध्ययन गर्ने छौं इस क्षेत्र में ठूला ठूला टार त्यसको टार भनेको प्लेट्यू त्यो टार में चाहिँ तुमलिङ टार सल्यान टार पालुङ टार ग्वाल टार यस्ता चाहिँ केही टारहरुका एक्जामपल हुन् यस बाहेक पनि अन्य टारहरु पनि छन् यस क्षेत्र में टार भनेको के हो त अहिले हामी चित्रबाट पनि व्याख्या गर्ने छौं त्यस्तै उपत्यका छन् यहाँ भ्याली पनि छन् पहाडी क्षेत्र को मुख्य विशेषता नै टार र भ्यालीहरु अवस्थित हुनु हो विशेष गरी अन्य क्षेत्र में टार र भ्याली कम हुन्छन् अथवा हुँदैनन् भन्दा पनि हुन्छ काठमाडौँमा सरी उपत्यकामा चाहिँ काठमाडौँ उपत्यका पोखरा उपत्यका आदि यस क्षेत्रमा भएका उपत्यका हुन् अन्य पनि छन् एवं अग्ला र होचा पहाडी श्रृङ्खलाहरू यहाँ पहाडहरू छन् हिमालहरू होइनन् पहाडहरू अवस्थित छन् त्यस्तै उत्तर दक्षिण फर्केका पहाडको ढाल चाहिँ यस पहाडी क्षेत्रको विशेषता अन्तर्गत पर्छ अब हामी हेरौँ विद्यार्थी भाइ बहिनीहरू अघि हामीले साथै यस क्षेत्रको केही भूभाग समथर र खेतीयोग्य पनि छ पहाडमा डाँडा काँडा उकालो ओरालो हुनु स्वाभाविक हो तर पनि यसमा धेरै क्षेत्र खेतीयोग्य जमिनको लागि पनि उपयुक्त छ साथै समथर पनि छ भ्याली भनेको चारैतिर पहाडले घेरिएको बीचमा भएको समथर अथवा तल्लो गहिराईमा भएको जमिन हो भ्याली भनेको चारैतिर चाहिँ पहाडले घेरिएको हुन्छ त्यस्तो क्षेत्र चाहिँ यो पहाडी क्षेत्रको विशेषता अन्तर्गत पर्दछ त्यस्तै अर्को छ टार अघि हामीले टार भनेर हेरेका थियौँ टुम्लिङ टार सल्यान टार हेरेका थियौँ टार चाहिँ प्लेट्यू जुन तल जमिनको सतहबाट चाहिँ माथि उठेको उकालोमा माथि उठिसकेपछि सम्म परेको यहाँ चाहिँ बसोबासको लागि उपयुक्त क्षेत्र छ यस्ता क्षेत्रलाई चाहिँ टार भनिन्छ जुन हामीले टेबल पनि सम्झन सक्छौँ टेबल समुद्र सतहबाट सरी जमिनको सतहबाट जुरुको माथि उठेको हुन्छ त्यसपछि माथि चाहिँ समथर भूभाग हुन्छ त्यसलाई टेबल जस्तै ल्यान्ड परेको ठाउँलाई हामी टार भन्छौँ यो चाहिँ पहाडी क्षेत्रमा विद्यमान छन् यस्ता किसिमका छुट्टै किसिमका हावापानी पाइन्छन् अन्य क्षेत्रमा भन्दा त्यसकारण हावापानी अनुसारका जीवजन्तु र वनस्पति यो क्षेत्रमा विद्यमान हुन्छन् त्यस्तै अब हामी क्षेत्रफलमा जाउँ पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको 42% करिब 42% एक्ज्याक्ट चाहिँ 41.7% भनिन्छ हामीले करिब 42% क्षेत्रफल चाहिँ पहाडी क्षेत्रले छुट्या ओगटेको छ नेपालको कुल भूमिको त्यस्तै यस क्षेत्रको हावापानी चाहिँ न धेरै चिसो न धेरै तातो हुने समशीतोष्ण किसिमको त्यसकारण यहाँको हावापानी स्वास्थ्यका दृष्टिले पनि उपयुक्त मानिएको छ बसोबासका दृष्टिले पहाडी प्रदेश चाहिँ सबैको रोजाइमा पर्ने क्षेत्र हो यहाँ गर्मीको मौसममा पनि त्यति सहन नसक्ने गरेर गर्मी हुँदैन त्यस्तै जाडोको मौसममा पनि सहन नसक्ने जाडो हुँदैन किनकि हाम्रा तराईका सिमानाका देशहरू जिल्लाहरू छन् केही हाम्रै नेपालमा पनि जहाँ गर्मीमा 44-45 डिग्री सेन्टिग्रेड तापक्रम पुग्छ जुन बस्नको लागि निकै कष्टकर मानिन्छ भने जिरोमा पनि सरी जाडोमा पनि उच्च हिमाली क्षेत्रहरूमा 0 डिग्री माइनसमा तापक्रम पुग्छ त्यसकारण मानव जीवन कष्टकर हुन्छ तर हिमाली पहाडी प्रदेशमा चाहिँ बस्नको लागि उपयुक्त तापक्रम छ त्यसकारण यो क्षेत्र सबैको रोजाइमा पर्न जान्छ अब हामी यहाँ अवस्थित क्षेत्रहरू कस्ता कस्ता क्षेत्रहरू यहाँ अवस्थित छन् कतिवटा जिल्लाहरू नेपालका अवस्थित छन् त्यसका बारेमा अध्ययन गर्नेछौँ
नेपालका 75 वटा जिल्लामध्ये 39 जिल्ला यस प्रदेशमा पर्छन्। तीमध्ये 5 थर इलाम, पाल्पा, नुवाकोट, गुल्मी, प्युठान, सुर्खेत, डोटी लगायतका अन्य जिल्लाहरू पनि यहीँ पर्छ। हाम्रो राजधानी सहर काठमाडौँ पनि पहाडी प्रदेशमा नै अवस्थित छ। त्यस्तै यहाँका उपप्रदेशहरू, अब 3 वटा उपप्रदेशमा हामीले विभाजन गर्न सक्छौँ पहाडी प्रदेशलाई। हिमाल, पहाड, तराई यी 3 वटै प्रदेशलाई ती 3 वटा उपप्रदेशमा विभाजन गर्न सकिन्छ। पहाडी प्रदेशका उपप्रदेशहरू चाहिँ महाभारत लेख एउटा प्रदेश हो यो, मध्यभूमि अर्को प्रदेश हो, चुरे वा शिवालिक गरी 3 श्रेणीमा विभाजन गर्न सकिन्छ। अब हामी मसँग एउटा नक्सा छ, त्यो नक्सामा हामी 3 वटा प्रदेश पनि विभाजन गर्छौँ। त्यस्तै 3 वटा प्रदेश कुन कुन क्षेत्रमा पर्छ त्यसको छुटकरीमा संक्षिप्त व्याख्या गर्छौँ। यहाँ हामीले यसरी यो बिचको एरिया, यो बिचको क्षेत्र चाहिँ हिमाली, यो बिचको क्षेत्र पहाडी प्रदेश अन्तर्गत पर्छ। तल्लो सिमाना चाहिँ तराई प्रदेशमा छ, माथिल्लो सिमाना चाहिँ हिमाली प्रदेशमा। यो माउन्टेन रिजन भयो, हिल्ली रिजन भयो, यो तराई रिजन भयो। अब यो रिजनमा चाहिँ जुन माथिको लेकहरू, माथिको ठाउँहरू चाहिँ महाभारत श्रृङ्खला, पर्वत श्रृङ्खला महाभारत लेक अन्तर्गत पर्छ। यो तल्लो भूभागमा चाहिँ चुरे शिवालिक, जुन तराईको सिमानासँग छोडिएका जिल्लाहरूमा ठाउँहरूमा चाहिँ चुरे शिवालिक अन्तर्गत तल्लो क्षेत्रमा पर्छ भने बिचको चाहिँ मध्यभूमि अन्तर्गत, पहाडको मध्यभूमिमा चाहिँ बिचको प्रदेशहरू पर्छन्, बिचको ठाउँहरू पर्छन्। पक्कै पनि 3 वटा उपप्रदेशको बारेमा तपाईँहरू प्रष्ट हुनुभयो। हामीले अहिले पहाडी क्षेत्रको भौतिक अवस्थितिकै बारेमा व्याख्या गर्दैछौँ। त्यस अन्तर्गत उपप्रदेश 3 वटा उपप्रदेशहरू हुँदो रहेछन्, महाभारत लेक, मध्यभूमि र चुरे अथवा शिवालिक। अब हामी पहाडी प्रदेशको जैविक पक्ष अन्तर्गत जान्छौँ। जैविक पक्षमा हामीले कृषि प्रणाली, एग्रिकल्चर सिस्टम हाम्रो कस्तो छ त्यसको बारेमा गर्छौँ। यहाँ हामीले कृषि प्रणालीलाई 3 बालीहरूमा विभाजन गरेका छौँ। एउटा तरकारी बारी, तरकारी बालीमा चाहिँ विशेष गरी यहाँ हुन त यहाँ मात्रै पाइन्छ भन्ने होइन, विशेष गरी यहाँ काउली, गाजर, सिमी, सागपात, आलु, मुला आदि तरकारी बारीको खेती गरिन्छ। यी तरकारीहरू तराई क्षेत्रमा पनि पाइन्छन्, हिमाली क्षेत्रमा पनि पाइन्छन्, पाइन चाहिँ। त्यस्तै अन्य अन्न बालीहरूमा चाहिँ यस क्षेत्रमा धान, जौ, गहुँ, विशेष गरी सिँचाइयुक्त खेतहरूमा धान, जौ, गहुँ आदि खेतीबारी लगाइन्छ, विशेष गरी धान लगाइन्छ भने सिँचाइ नहुने कतिपय पहाडी जिल्लाहरू छन्, कतिपय ठाउँहरू छन्, त्यस ठाउँमा चाहिँ हामी मकै, कोदो, भटमास आदि बालीहरू पनि लगाउन सकिन्छ। तपाईँले यो मध्ये केही बालीहरू पक्कै पनि देख्नुभएको छ, तर कुनै कुनै बालीहरू नदेखेका पनि हुन सक्छन्। तपाईँले देखे तापनि कस्ता कस्ता किसिमका बालीहरू उत्पन्न गरिन्छन् हामी केही बालीहरूको चित्रबाट पनि हेर्नेछौँ। धान बाली जुन विशेष गरी हाम्रो तराईमा फल्छ, तर पहाडी क्षेत्रमा पनि सिँचाइ हुने ठाउँमा हामी धान लगाउँछौँ। धानलाई हामी प्रमुख बालीका रूपमा लिन सकिन्छौँ, प्रमुख अन्नका रूपमा लिन सकिन्छौँ। त्यस्तै कोदो, जुन क्षेत्रमा धान बाली हुँदैन अथवा धान बाली हुँदैन भन्दा पनि सिँचाइ हुँदैन, सिँचाइ नभएको क्षेत्रमा हामी कोदो बाली लगाउँछौँ। विशेष गरी यो पहाडी भूभागको अलि उच्च स्थानहरूमा कोदो लगाउने गरिन्छ। यो कोदोको चिसोबाट बस्नको लागि पनि हामी यसको प्रयोग गर्छौँ। फलामको महत्त्वपूर्ण स्रोतको रूपमा पनि हामी कोदोको प्रयोग गर्छौँ। यसको रोटी, ढेँडो जे पनि बनाएर खान सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू कसले देख्नुभएको छ, कसले नदेख्नुभएको पनि हुनसक्छ, कोदो चाहिँ आइरनको सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। त्यस्तै जहु, गहुँ हाम्रा क्षेत्रमा पनि हुन्छन्, यिनीहरू विशेष गरी सिँचाइयुक्त जमिनमा बढी हुन्छन् भने सिँचाइ कम हुने जमिनमा पनि यता कता लगाएको देख्न सकिन्छ। त्यस्तै मकै बाली पनि पहाडी प्रदेशको प्रमुख अन्न बालीमध्ये पर्छ। अर्को छ फलफुल खेती। पहाडी प्रदेशमा कस्ता कस्ता फलफुलहरू लगाइन्छ त भन्दा आँप, अम्बा, केरा, नास्पति, स्याउ, काफल, ऐसेलु, सुन्तला, लिची आदि फलफुलहरू विशेष गरी र अमिला प्रजातिका फलफुल कागती, भोगटे, निबुवा यस क्षेत्रमा पाइन्छन्। विशेष गरी अन्त नपाइने होइनन्, तर यसका पकड क्षेत्र भएका हिमाली प्रदेश चाहिँ केही फलफुलको मुख्य पकड क्षेत्र हो। जस्तै नास्पति, नास्पति हिमाली प्रदेशको मुख्य पकड क्षेत्र भएको ठाउँ फर्पिङ हो, जुन काठमाडौँबाट नजिकको दुरीमा छ।
त्यस क्षेत्रमा नाशपाती उत्पादनको प्रमुख क्षेत्र नेपालमा त्यसलाई गनिन्छ। हिमालय क्षेत्रमा नाशपाती प्रमुख खेती हो। त्यस्तै सुन्तलालाई पनि गोर्खा मनकामना यी साइडका सुन्तलाहरू हामीले देशभर खोजी खोजी लिन्छौँ। त्यसका सिजनहरूमा सुन्तलाका लागि उत्पादित मुख्य क्षेत्र पनि यी क्षेत्रहरू हुन्। साथै अन्य फलफुलहरू पनि यहाँ हुने गर्छन्। हामी केही हेरौँ, सुन्तला फलिरहेका छन् यहाँ। त्यस्तै अर्को छ ऐसेलु। ऐसेलु पनि पहाडी क्षेत्रमा व्यापक मात्रामा देख्न पाइन्छ। यो हिमालका केही तल्ला क्षेत्रमा पनि ऐसेलु उत्पादन हुन्छ। नाशपाती यो चाहिँ विशेष गरी पहाडी क्षेत्रमा मुख्य उत्पादन क्षेत्र हो। यसको केरा यो देशका अन्य ठाउँमा नै पाइन्छ, तर हिमालय सरी पहाडी क्षेत्रमा पनि केराको खेती गरिन्छ। व्यावसायिक रूपमा पनि खेती गरिन्छ। भोगटे, कागती लगायतका अमिला प्रजातिका फलफुल निबुवा पनि यस क्षेत्रको प्रमुख उत्पादनभित्र पर्छ, फलफुल उत्पादनभित्र। अब हामी जैविक पक्ष अन्तर्गत वनस्पति, जुन हाम्रो बोट बिरुवाहरू हुन्छन्, प्लान्टहरू हुन्छन्, तिनीहरू चाहिँ हामी वनस्पति अन्तर्गत हेर्छौँ। कस्ता कस्ता बोट बिरुवाहरू यहाँ हुन्छन् त? साल, चिलौने, कटुस, चाँप, सिमल, बाँस, गुराँस, लालिस, रानी सल्ला, बकाइना, काब्रो, खस्रो, देवदार, सिसो आदि बोट बिरुवाहरू यहाँ पाइन्छन्, लगायतका अन्य पनि पाइन्छन्। केही नमुना मात्रै हुने यहाँ उल्लेख गरेका बोट बिरुवाहरू। तपाईँहरू आफै पहाडी क्षेत्रमा हुनुहुन्छ, आफ्नो क्षेत्रमा कस्ता बोट बिरुवाहरू धेरै हुन्छन् त तपाईँ पनि अवलोकन गर्न सक्नुहुन्छ। अथवा अन्य क्षेत्रका व्यक्तिहरूले पनि त्यो क्षेत्रका भ्रमणका क्रममा अथवा अन्य अवस्थामा पाठ्य पुस्तकमा लेखिएका आधारमा पनि यसभन्दा व्यापक बोट बिरुवाहरूका बारेमा अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ, यहाँ ठुला रुखहरू र पतझर वनस्पतिका लागि यो प्रदेश प्रमुख मानिन्छ। खास गरी हाम्रो जङ्गलमध्ये पतझर वन जङ्गल चाहिँ यस क्षेत्रमा विद्यमान छ। त्यो यस्ता बोट बिरुवा र यो जङ्गलका केही नमुनाहरू हेर्छौँ हामी, कस्ता किसिमका वनस्पति पाइन्छन् भनेर। सालको जङ्गल यो चाहिँ विशेष गरी तराई क्षेत्र हुँदै पहाडी क्षेत्रका केही तल्ला क्षेत्रहरूमा विशेष गरी चुरे शिवालिक क्षेत्रमा यो सालको जङ्गल विशेष गरी देख्न पाइन्छ। साथै कटुस हामीले एउटा स्वादिष्ट फलको रूपमा पनि यसलाई फलफुलको रूपमा पनि प्रयोग गर्छौँ। विशेष गरी तिहारको बेलामा हामी यसको बढी प्रयोग गर्छौँ। यो पनि पहाडी क्षेत्रमै उत्पादन हुन्छ। सिमलका रुखहरू पनि विशेष गरी धेरैजसो पहाडी क्षेत्रमा नै पाइन्छन्। हाम्रो राष्ट्रिय फुल्लाली गुराँस पहाडका उच्च क्षेत्र धेरै तल्लो चुरे शिवालिक क्षेत्रमा भने कम नै पाइन्छ अथवा पाइँदैन भन्दा पनि हुन्छ। भित्री पहाड र महाभारत लेख अन्तर्गत यो लाली गुराँस फुल चाहिँ हामीले प्रशस्त मात्रामा पाउन सकिन्छ। त्यस्तै पतझर खालका जङ्गल जुन पात झर्ने सिजनमा फागुन चैतको सिजनमा सम्पूर्ण पातहरू झरेर यो जङ्गल अथवा यी रुखहरू मरेको जस्तै देखिन्छन्, सुकेका रुख जस्तै देखिन्छन् भने फेरि वसन्त ऋतुमा पालुवा पलाउँछन्। तल हामीले पात झरेका देख्न सक्छौँ दुवै जङ्गलहरूमा। यस्ता पात सम्पूर्ण रूपमा झर्ने अथवा केही झर्दै केही पलाउँदै गर्ने जङ्गलहरू, पतझर जङ्गलहरू चाहिँ हामी विशेष गरी पहाडी क्षेत्रमा पाउन सकिन्छ। त्यस्तै अर्को हेरौँ, जडीबुटी यस क्षेत्रमा कस्ता जडीबुटी पाइन्छन् त भन्दा चाँप, सर्पगन्धा, लौँडसल्ला जस्ता बहुउपकारी र बहुमूल्य जडीबुटी यहाँ पाइन्छन्। चाँपलाई पनि हामी जडीबुटीमा लिन सकिन्छ। चाँप आफैमा एउटा काठको स्रोत पनि हो। यसको सालको जस्तै बहुमूल्य काठमा उत्पादन गर्न सकिन्छ भने यसको फुललाई हामी अहिले यसको फुलको चित्र हेर्नेछौँ। आँखा यसको फुलको तेलबाट आँखाको औषधि र साथै बाथको लागि पनि औषधिको रूपमा आयुर्वेद प्रणालीबाट उपचार गर्न सकिन्छ। त्यस्तै सर्पगन्धा छ। सर्पगन्धा रक्तचाप कम गर्ने औषधिको रूपमा, पीडा कम गर्ने औषधिको रूपमा हामीले प्रयोग गरिन्छ। यसको जरालाई गाउँघरतिर सिधै पनि पखाला लाग्दा, आउँ लाग्दा, जुका लाग्दा यसको रस निकालेर खुवाउने पनि चलन छ। यस्ता बहुउपकारी केही जडीबुटीको हामी चित्र पनि हेर्नेछौँ यहाँ। चाँप हामीले यो चाँपको फुलबाट मात्रै औषधि बनाइने हुँदा हामीले यहाँ फुलको मात्रै चित्र लिएका छौँ। चाँपको रुख चाहिँ अग्लो हुन्छ, त्यसलाई काठको रूपमा पनि प्रयोग गर्न सकिन्छ, जुन 600 देखि 1200 मिटरसम्मको उचाइमा बढी मात्रामा पाइन्छ। जुन 410 देखि 4000 मिटरसम्मको उचाइ चाहिँ पहाडी क्षेत्रले ओगर्छ, त्यसकारण चाँप चाहिँ यहाँको बहुमूल्य जडीबुटी अन्तर्गत पर्छ। त्यस्तै सर्पगन्धा यसको फुल हो, यो फुल माथिको बोट साइड हो। यसको जरा चाहिँ यस्तो किसिमको हुन्छ, जुन हामीले चाहिँ रक्तचाप कम गर्ने, पीडा कम गर्ने औषधिको रूपमा आयुर्वेदबाट औषधिको रूपमा प्रयोग गर्न सक्छौँ। अन्य वन्य जन्तुहरू यस क्षेत्रमा पनि अन्य क्षेत्रमा जस्तै विभिन्न वन्य जन्तुहरू हुन्छन्, जुन चाहिँ निम्नअनुसार छन्। ब्वासो, मलसाप्रो, चितुवा, बाँदर, काग, सारौँ, भँगेरा, जुरेली आदि जस्ता पशुपन्छीहरू यहाँ रहन्छन्। यस्ता पशुपन्छीहरू चाहिँ चितुवा
हामी चित्रबाट हेरौँ, यो चाहिँ सबैभन्दा धेरै दौडिन सक्ने क्षमता भएको जनावरभित्र पर्छ, जुन यसको मुख्य बासस्थान चाहिँ पहाडी क्षेत्रका जङ्गलहरू हुन्। अब हामी हिमाली क्षेत्रको सामाजिक तथा आर्थिक पक्षमा जानेछौँ। हिमाली क्षेत्रमा जीवनयापन गर्ने क्रममा त्यहाँ व्यक्तिहरूले सामाजिक रहनसहन निर्माण गरेका हुन्छन्, साथै आर्थिक क्रियाकलापहरू सञ्चालन गरेका हुन्छन्, जैविक पक्ष र भौतिक पक्षको उच्चतम उपयोग गरेका हुन्छन्। त्यस्ता उपयोगबाट चाहिँ हामी सामाजिक तथा आर्थिक पक्षहरू कोही मानव निर्मित हुन्छन्, कोही सांस्कृतिक रूपमा निर्माण गरिएका हुन्छन्, कोही समयअनुसार परिवर्तन भइरहेका हुन्छन्। त्यस्ता पक्षहरूको बारेमा चाहिँ हामी केही यहाँ अध्ययन गर्नेछौँ। सर्वप्रथम हामी हिमाली क्षेत्रको सामाजिक तथा आर्थिक पक्ष अन्तर्गत जात जातिका बारेमा अध्ययन गर्नेछौँ। कस्ता कस्ता जात जातिहरू यहाँ विद्यमान छन्, कस्ता कस्ता जात जातिहरू यहाँ बसोबास गर्छन्, त मुख्य रूपमा राई, लिम्बू, मगर, तामाङ, बाहुन, छेत्री, थकाली, ठकुरी, कामी, दमाई आदि जातका मानिसहरू यस क्षेत्रमा बसोबास गर्छन्। अन्य जातहरू पनि बस्छन्, बस्दैनन् होइन, तर विशेष गरी केही जातहरूको रूपमा चाहिँ हामीले हाम्रो जनगणना 68 अनुसार 125 जात जातिको रूपमा उल्लेख भएको छ नेपालमा। तीमध्ये केही नमुनाका रूपमा जुन पहाडी क्षेत्रमा बहुसङ्ख्यक रूपमा बस्छन् तिनीहरू मात्रै उल्लेख गरेका हुँ, यसका अलावा अन्य जातिहरू पनि हुन्छन् हुन चाहिँ। अब यस्ता विभिन्न जात जाति भएका व्यक्तिहरूले आफ्नै जातीय वेशभूषा, सामाजिक सांस्कृतिक वेशभूषा प्रयोग गर्छन्। हाम्रा जुन वेशभूषाहरूलाई विदेशी पर्यटकहरूले रुचाउँछन्, जो उनीहरू नेपाल आउँदा यहाँ हामीले विदेशीहरूले नेपाली पहिरन मगरको ड्रेस लगाएको एउटा फोटो देखाएका छौँ तपाईँहरूको लागि। त्यस्तै अर्को चाहिँ तामाङहरूको पनि आफ्नै किसिमको पहिरन हुन्छ, उनीहरू तामाङ सेलो नाच्ने, तामाङ ड्रेस लगाउने गर्छन् त्यस क्षेत्रका मानिसहरू। त्यस्तै नेवार समुदायको पनि यहाँ बाहुल्यता छ, हाकु पतासी उनीहरूको सांस्कृतिक कल्चरल ड्रेस हो, उनीहरूले यस्ता ड्रेसहरू लगाउने आफ्नो जातीय पहिचान कायम गर्ने गर्छन् यस क्षेत्रका व्यक्तिहरू पनि। अब हामी जनसङ्ख्याको बारेमा अध्ययन गर्नेछौँ। यहाँ कति प्रतिशत जनसङ्ख्या छ त भन्दा 58 सालको जनगणना अनुसार देशको जम्मा 44.3% मानिस यस क्षेत्रमा बसोबास गर्दथे। अहिले हामीले 68 सालको जनगणना भइसकेको छ, 44.3% हामीले यो कम्पेरिटिभ स्टडी गर्न लागेका छौँ, एकचोटि हेर्नुहोस्। अर्को साथै विषम 2068 सालमा सालको जनगणना अनुसार देशको 43% मानिस यस क्षेत्रमा बसोबास गर्दछन्। अहिले चाहिँ यहाँ चाहिँ 44.3% छ, अब 43% हुन त हाम्रो किताबमा फेरि 43.7% पनि उल्लेख भएको छ, किताबको सुरुमा चाहिँ 43% नै छ, मोनोग्राफमा चाहिँ 43% भएको हुँदा, जनगणनाको आधिकारिक स्रोत भएको हुँदा हामीले यहाँ 43% लिएका छौँ। पहाडी क्षेत्रको जनसङ्ख्या घट्दो किसिम क्रममा छ, किनकि 58 सालमा 44.3% थियो, अहिले 43.3% कायम भएको छ, किनकि पहाडका केही जिल्लाहरूमा कष्टकर जीवनशैली अझै पनि विद्यमान छ, यातायातका साधनहरूको कमी भइरहेको छ, विकासका पूर्वाधारहरूको प्रचुर मात्रामा पुर्याउन सकिएको छैन, विकासमा क्षेत्रीय सन्तुलन कायम गर्न सकिएको छैन। त्यसकारण हिमाली र पहाडी क्षेत्रको जनसङ्ख्या चाहिँ घट्दो क्रममा छ भने तराई क्षेत्रको जनसङ्ख्या बढ्दो क्रममा छ। यो हामी भोलि तराई प्रदेश पढ्दा पनि व्याख्या गर्नेछौँ। अब हामी अर्को हेरौँ, मुख्य पेसा। पहाडी प्रदेशका मान्छेले कृषि, पशुपालन, व्यापार, नोकरी जस्ता मुख्य पेसाहरू अगाल्ने गरेका छन्। माटोको उर्वरा शक्ति बढी भएकोले यहाँ खेतीपाती राम्रो गरिन्छ। यहाँ सिँचाइको सुविधा भएको क्षेत्रमा धान खेती र सिँचाइको सुविधा नभएको क्षेत्रमा मकै, कोदो जस्ता बालीहरू लगाइन्छ। यहाँको एक मुख्य पेसा कृषि हो, एउटा पेसा चाहिँ। अर्को चाहिँ घाँसे मैदान, चरण क्षेत्रहरू, डाले घाँसहरू पाइने भएकोले यहाँको मुख्य क्षेत्र पशुपालन हो। यहाँ बाख्रा, गाई, कुखुरा पालन गरी जीविकोपार्जन गर्दछन्, त्यसकारण यहाँको अर्को पेसा पशुपालन पनि हो। साथै व्यापार, नोकरी, पर्यटन व्यवसायका साथै उद्योग पनि यस क्षेत्रमा सञ्चालन गरिन्छ। अब हेरौँ यहाँ कुखुरा फार्म, जुन कुखुरा पालन गरेर यहाँका मानिसहरूले मनग्गे आम्दानी गर्छन्, मासुको रूपमा, अन्डाको रूपमा कुखुरालाई प्रयोग गर्ने गरिन्छ। त्यस्तै बाख्रा पालन पनि यस क्षेत्रको प्रमुख अर्को व्यवसाय हो, किनकि यस क्षेत्रमा डाले घाँस भनेको रुखबाट काट्न मिल्ने घाँसहरू पर्याप्त मात्रामा पाइन्छन्, डाँडाकाँडाहरूमा प्रशस्त रुखहरू पाइन्छन्, त्यसकारण बाख्रा पालन पनि यस क्षेत्रमा फस्टाएको छ। गाई पालन पनि यस क्षेत्रको मुख्य पशुपालन व्यवसाय अथवा आर्थिक क्रियाकलाप अन्तर्गत पर्छ। एकदम चाडपर्वहरू, हाम्रा अब हामी चाडपर्वको बारेमा व्याख्या गर्नेछौँ। चाडपर्वमा चाहिँ हाम्रो
यहाँका मानिसहरू मुख्य रूपमा हिन्दू, बौद्ध, इसाई, किराँत, मुस्लिम धर्म मान्ने गर्छन्। साथै यहाँ दसैँ तिहार, तिज, लोसार, जनै पूर्णिमा, गाई जात्राका साथै अन्य स्थानीय चाडपर्वहरू पनि मनाउने गर्छन्। खास गरी हामी हिन्दू, बौद्ध, इसाई, किराँत धर्म मान्ने मान्छेहरू यहाँ बस्छौँ, किनकि हामी जुन ठाउँबाट बोलिरहेका छौँ, काठमाडौँ सहर, यो पनि पहाडी प्रदेश अन्तर्गत पर्छ। सायद तपाईँहरू पनि कति विद्यार्थी भाइ बहिनीहरू अहिले पहाडी प्रदेशमा बसिरहनु भएको छ, पढिरहनु भएको छ, कोही चाहिँ अन्य प्रदेशमा पनि हुनुहुन्छ। यहाँ चाहिँ दसैँ तिहार तिज भनेको यी सामान्य हिन्दूले मनाउने मुख्य चाडहरू भए। लोसार जुन तमाङ मगर बस्छन् भनेर अघि हामीले जात जाति पढाएको थियौँ, उनीहरूले मान्छन्। जनै पूर्णिमा विशेष गरी बाहुन जातिले, छेत्रीले मान्ने चाड हो। गाई जात्रा चाहिँ विशेष गरी काठमाडौँका नेवार जातिहरूले मनाउँछन्। साथै अन्य अन्य क्षेत्रमा आफ्नो स्थानीय चाडपर्व मनाउने पनि यस क्षेत्रमा प्रचलन छ। अर्को हेरौँ, राजधानी सहर काठमाडौँ सहित पोखरा, बनेपा, धुलीखेल, भोजपुर, बेनी, बागलुङ जस्ता सहरहरू यस क्षेत्रमा पर्छन्, लगायतका अन्य सहरहरू पनि पर्छन्। विशेष गरी सहरहरू चाहिँ यस क्षेत्रमा पर्छन्। यो चाहिँ मुख्य सहरहरू भए हाम्रा। अब अर्को छ धार्मिक तथा सांस्कृतिक सम्पदा। अब यी सम्पदाहरूमा चाहिँ पहाडी प्रदेश अत्यन्त धनी छ। अन्य प्रदेशभन्दा धार्मिक तथा सांस्कृतिक सम्पदामा पहाडी प्रदेश धनी छ। अब हेरौँ केही सम्पदाहरू के रहेछन्। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर, महाबौद्ध, स्वयम्भूनाथ, पशुपति, चाँगुनारायणका साथै पाथिभरा, स्वर्गद्वारी, मनकामना, बागलुङ कालिका लगायतका धार्मिक तथा सांस्कृतिक सम्पदा यहाँका अमूल्य उपहारहरू हुन्। मन्दिरै मन्दिरको सहरको रूपमा पहिचान बनाउन सफल काठमाडौँ सहर पहाडी प्रदेशमा नै छ। सबभन्दा धेरै जनसङ्ख्या भएको सहर काठमाडौँ यही प्रदेशमा नै छ, यही प्रदेशमा नै छ। नेपालको राजधानी सहर काठमाडौँ यही प्रदेशमा नै छ। त्यसकारण पहाडी प्रदेशको आफैमा भिन्नै विशेषता छ। अब हामी यस्ता सम्पदा सूचीहरू केही नमुनाको रूपमा हामी यहाँ हेर्नेछौँ। कति त हामीले भक्तपुर दरबार स्क्वायर प्रत्यक्ष पनि देखेका छौँ, यहाँ चित्रबाट हामी देख्न सक्छौँ, जुन युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत छ। यहाँ भूकम्प पछि केही क्षति भएको छ, त्यसकारण यहाँ टेकाहरूको प्रयोग गरिएको छ। साथै अर्को हेरौँ, पाटन दरबार स्क्वायर जुन यो पनि विश्व सम्पदा सूचीमा नै सूचीकृत छ। त्यस्तै महाबौद्ध जुन बौद्ध मार्गीहरूको प्रमुख धार्मिक स्थल, यहाँ हिन्दूहरू पनि जान्छन् पूजा गर्नलाई, जान चाहिँ पर्यटकीय तथा धार्मिक यसको आफ्नै महत्त्व छ। त्यस्तै चाँगु नारायण मन्दिर, यो विशेष गरी हिन्दू धर्मावलम्बीहरूको मन्दिर हो। यहाँ पनि यो मन्दिर पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ। पशुपतिनाथ हिन्दूहरूको प्रमुख आराध्य देव हुन्। यो पनि काठमाडौँमा नै अवस्थित छ। त्यसकारी स्वयम्भूनाथ जुन यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ। पाथिभरा यो देवीको मन्दिर हो जुन पहाडी क्षेत्रमा, पहाडी प्रदेशमा अवस्थित छ। यो स्वर्गद्वारे जुन प्युठानमा छ, यो पनि पहाडी प्रदेश हो। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू, यो क्षेत्र धार्मिक र सामाजिक सम्पदाका रूपमा उच्च स्थानमा छ। अब यस ठाउँमा रहेका विकासका पूर्वधारहरू के छन्, छोटकरीमा हेरौँ। विकासका पूर्वधारहरूमा चाहिँ यस क्षेत्रमा अरण्यको राजमार्ग, मदन भण्डारी राजमार्ग, भूपी शेरचन राजमार्ग, बिपी राजमार्ग, पृथ्वी राजमार्ग आदि राजमार्गका अधिकांश भाग यस क्षेत्रमा पर्दछन्। यी अलावा पनि यस क्षेत्रमा चाहिँ विशेष गरी यातायातको विकास हिमाली क्षेत्रमा भन्दा केही उच्च मात्रामा भएको छ। त्यस्तै विभिन्न जलविद्युत आयोजना, कालीगण्डकी ए जुन उच्च अहिलेसम्मको निर्माण भइरहेको, उत्पादन भइरहेको बढी मेगावाट उत्पादन हुने जलविद्युत आयोजना हो, जुन स्याङ्जामा छ। 144 मेगावाट यहाँ विद्युत उत्पादन हुन्छ। कुलेखानी जलविद्युत आयोजना मकवानपुरमा छ, मर्स्याङ्दी जलविद्युत आयोजना तनहुँमा छ, लगायतका अन्य थुप्रै आयोजना चाहिँ यस क्षेत्रमै समेटिएको छ। त्यस्तै अब यस क्षेत्रका केही समस्याहरू पनि छन् विद्यार्थी भाइ बहिनीहरू, हामी ती समस्याहरूको बारेमा पनि केही हेर्नेछौँ। हरेक प्रदेशका भौगोलिक विशेषता अनुसार, त्यहाँको प्राकृतिक वातावरण अनुसार, हावापानी अनुसार त्यस क्षेत्रमा केही निश्चित समस्याहरू हुन्छन्। हामी पहाडी प्रदेशका समस्याहरू चाहिँ निम्नअनुसार हेर्नेछौँ। भिरालो जमिनमा खेती गरिने हुँदा पहिरो र भुछेको बढी सम्भावना रहेको छ। विशेष गरी हामी पहाडी प्रदेशमा बाढी पहिरोको समस्या, भूछैको समस्या पहाडी प्रदेशले बेहोरिरहेको सुन्छौँ। समाचारमा बारम्बार सुन्न आउँछ अब बर्खाको सिजनमा। त्यसकारण यस्ता
त्यसले भोगेको समस्या हो। त्यस्तै भिरालो जमिन, अग्ला अग्ला पहाडहरू भएकाले पिउने पानीको पनि समस्या छ यहाँ। मुख्य रूपमा सहरी क्षेत्रमा केही धेरै मात्रामा सहर भएको हुँदा काठमाडौँमा त विशेष चरमै अभाव छ पानीको। त्यस्तै उच्च पहाडी क्षेत्रहरूमा पनि पिउने पानीको समस्या रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले पहाडी प्रदेशको पारिस्थितिक पद्धतिको बारेमा अध्ययन गऱ्यौँ। यस अन्तर्गत हामी भौतिक पक्ष, जैविक पक्ष, साथसाथै सामाजिक सांस्कृतिक पक्षका बारेमा पनि अध्ययन गऱ्यौँ। जैविक पक्ष जीव जन्तु, जनावर, सजीव जीवहरू अन्तर्गत समेटिएको हुन्छ। भौतिक पक्षले संरचनाहरू समेटेको हुन्छ, अजैविक पक्षहरूलाई समेटेको हुन्छ भने सामाजिक आर्थिक पक्षले भौतिक र जैविक पक्षहरूको क्रियाकलापद्वारा निर्मित केही वातावरणीय पक्षहरू, केही मानवीय पक्षहरू, आर्थिक पक्षहरूलाई समेटेको हुन्छ। पक्कै पनि आजको पाठ तपाईँहरूलाई उपलब्धिमूलक भयो। आजको पाठमा समावेश गरिएका विषयवस्तुहरू तपाईँहरू यसप्रति स्पष्ट हुनुभयो। पाठ्य पुस्तकमा दिएका साथै अन्य सन्दर्भ सामग्रीहरूको प्रयोग गरी यस पहाडी प्रदेशको पारिस्थितिक पद्धतिप्रति अझै तपाईँहरूले सो अध्ययनलाई अगाडि बढाउनु भयो भने, यस पाठमा दिएका क्रियाकलापहरू समावेश गर्दै जानुभयो भने अझै पनि प्रष्ट हुनुहुनेछ। अन्य दिन अरू विषयमा अन्य शीर्षक लिएर उपस्थित हुने नै छौँ। आजलाई नमस्कार। तपाईँको दिन शुभ रहोस्।